हेलो एभ्रिवान, भोलिको गेममा त हजुरहरूले थाहा छैन, नेपाल भर्सेस कुवेतको गेममा सेमी फाइनलमा रिजर्भ डे छैन, त्यहाँ सुपर ओभरले डिसाइड हुन्छ। इफ मानौ नेपाल हाम्रो एम त सेमी फाइनल अफ कोर्स छैन, फाइनल छ र फाइनल जित्नु पनि छ। फाइनल जित्नु पनि छ त्यसको लागि मतलब के हुनसक्छ, मतलब डिसाइड छुट सक्छ नि त हाम्रो लागि को इजी होला, ओमान टिम इजी होला कि युए टिम इजी होला। पहिले त हामी जित्नु पऱ्यो अफकोर्स कुवेतसँग, त्यो हामी जित्छौँ मेरो विचारमा 100% हामी जितिरहेको छौँ मेरो विचारमा, मतलब जित्नुपर्छ। हामी सब नेपालले थाहा छ नेपालको जुन पर्फर्मेन्स छ प्रिभियस, मतलब जुन 2-4 महिनाले खेल्दै आएको छ, सो हाम्रो लागि इजी कुन हुन्छ, ओमान हुनसक्छ कि युए हुनसक्छ। जस्ट थिङ्क, मेरो विचारमा आई थिङ्क ओमान हुनसक्छ। ओमानको बलिङ राम्रो छ तर ब्याटिङ त्यस्तो छैन, तर युएईको दुइटै राम्रो छ। सो मेरो विचारमा ओमान हुनसक्छ, बट अफकोर्स दुइटै त्यस्तै छ, मतलब हुन्छ नि 49-51 जस्तै छ, क्या मतलब दुइटै 50-50 जस्तै छ। अब कसले 49 भन्नुहुन्छ त्यो आफ्नो अझै, मतलब त्यो अझै त्यो इच्छा। अनि मानव सेमी फाइनलबाट हामी जितेर फाइनलमा गइरहेछ, फाइनलमा पनि एउटा हुन्छ नि, फाइनलमा त ओमान टिमले पनि राम्रो खेल्छ, जो उताबाट आउँछ होइन युएई आउँछ कि ओमान आउँछ, मतलब अफकोर्स त्यो टिमले त राम्रो खेल्छ। अब राम्रो खेल्ने क्रममा हुनसक्छ, मतलब आफ्नो बेस्ट दिँदाखेरि म्याच ड्र पनि हुनसक्छ, र त्यहाँ ड्र भयो भने मानव सेमी फाइनलमा त सुपर ओभरले डिसाइड हुन्छ होइन। त्यहाँ ड्र हुँदाखेरि के हुन्छ, त्यहाँ पनि सेम रुल छ, फर्स्ट सुपर ओभर हुन्छ, त्यसपछि सेकेन्ड सुपर ओभर हुन्छ, फर्स्ट सुपर ओभर हुन्छ, मानव त्यो फर्स्ट सुपर ओभरमा ड्र भयो, त्यसपछि सेकेन्ड सुपर ओभर हुन्छ त्यो पनि ड्र भयो, त्यसपछि ग्रुप स्टेजमा कसको राम्रो पोइन्ट थियो अहिलेसम्म यो टुर्नामेन्टमा, कसको राम्रो रन रेट पोइन्ट छ सबै टोटल म्याचहरूमा, त्यो अनुसार फाइनल डिसाइड हुन्छ। अनि फाइनल चाहिँ इन्डिया पाकिस्तानको ग्रुपमा गएर एसिया कप खेल्न पाउने छ, र पाकिस्तानमा हुँदैछ एसिया कप, हजुरहरूले थाहा छ इन्डिया नजाने कुरा भइरहेछ, इन्डिया जाँदैन, तर त्यो जे पनि हुनसक्छ, मतलब त्यो पछि कुरो इन्डियाको, मतलब जे डिसिजन हुनसक्छ, तर पाकिस्तानमा हुने कुरा 100% छ, एसिया कप पाकिस्तानमा हुन्छ। र फाइनल चाहिँ सोमबार छ, फाइनल सोमबार। अब फाइनल कहाँ होला, मूलपानीमा छ कि टियुमा छ, टियुमा, टियुमा 100% फाइनल कहाँ छ, टियु क्रिकेट ग्राउन्डमा छ फाइनल। र अब आइतबार त्यसो भए सन्डे कुनै गेम छ कि छैन, सन्डे गेम छ, र कुन गेम छ भन्दाखेरि शनिबारको दुइटा जित्ने टिम फाइनलमा पुग्छ, र शनिबारको दुइटा हार्ने टिम आइतबारको लागि तेस्रो नम्बरको लागि खेल्छ, थर्ड प्लेसको लागि। सो आइतबार पनि लगातार अब गेम छ, शनिबार पनि भोलि, आइतबार पनि सोमबार पनि, सो तिनवटा गेम अब लगातार छन्, मतलब तिनवटा त होइन 4 किनभने शनिबार 2 सेमी फाइनल हुन्छ, र त्योबाट हारेको टिम जितेको 2 फाइनल, 2 हारेको टिम आइतबार थर्ड प्लेसको लागि, र फाइनल सोमबार हुन्छ। मानव बाई द वे सोमबार दिनभरि पानी पऱ्यो, जुन कि चान्स धेरै छ फाइनलको, जुन चान्स पर्ने, मतलब जुन फाइनलमा म हजुरलाई भन्दै फाइनलको दिन पानी पर्ने चान्स धेरै छ सोमबार, र सोमबार मानव दिनभरि पानी पऱ्यो भने के होला, म्याच कसरी हुन्छ, मङ्गलबार हुन्छ। अब हजुरहरू सोध्नुहुन्छ नि, सोमबार नेपालले ब्याटिङ गर्दैछ, 20 ब्याटिङ गर्यो वा 10 ब्याटिङ गर्यो, मानव 10 नेपालले ब्याटिङ गरेछ, त्यसपछि पानी लगातार पर्न थाल्यो, दिनभरि म्याच हुन सकेन, भोलि के हुने, सुरुदेखि टस गर्ने कि 10 स्टार्ट गर्ने, जहाँबाट गेम पाउच भएको हुन्छ नि, रोकिएको हुन्छ ठ्याक्कै त्यहीँबाट रेज्युम हुन्छ। 10 नेपालको ब्याटिङ थियो, टोटल कन्डिसन यही हुन्छ, बस टाइम चाहिँ बढाएको हुन्छ, सो म्याच यही नै हुन्छ। नेपालले 10 ब्याटिङ गरिसकेछ भने अफकोर्स 10 अफकोर्स 10 नै गेम स्टार्ट हुन्छ। सो जहाँबाट गेम रोक्या हुन्छ नि ठ्याक्कै पिछलो दिन, मान सोमबार गेम रुक्यो होइन पानीको कारण, समथिङ गेम हुन सकेन, मतलब 2 भयो 1 भयो, अर्को दिन त्यहीँबाट ठ्याक्कै स्टार्ट हुन्छ र अर्को दिन रिजल्ट आउनुपर्छ। र तपाईँ एउटा कुरा मान्नुहोस्, ओडिआईमा सबभन्दा कम से कम मानव पानी पऱ्यो होइन 2-3 ढिलो भयो, जति ढिलो भए पनि गेम एटलिस्ट 20 गराउनै पर्छ ओडिआईमा, T20 T20 गराउनु पर्छ, ओडिआईमा 20 र डिएलएस मेथडले पनि हेर्नु छ, र
नेपालको प्लेइङ इलेभेन के हुनसक्छ? मतलब धेरैजना कन्फ्युज होइन, करण दाई आउनुहुन्छ, गुलसन दाई या धेरै नै कन्फ्युज छ, मतलब के भन्ने के भन्ने, तर मलाई लाग्दैन प्लेइङ इलेभेन के चेन्ज हुन्छ, यही नै खेल्छ प्लेइङ इलेभेन। किनभने गुलसन झालाई मतलब आज मानव तपाईँ भोलिको गेममा भोलिको खेलाडी जो खेल्छ नि फाइनलमा त उसैले खेलाउने होला, किनभने यति छिटो त टिम चेन्ज गरेर फाइदा हुँदैन। सो भोलि खेल्ने टिम लगभग लगभग फाइनल खेल्छ नेपालको लागि, त्यही टिम खेल्छ। सो मलाई लाग्दैन भोलि कुनै खेलाडी चेन्ज हुनसक्छ। बाई द वे कुनै कारणवश हुनसक्छ, समथिङ इमर्जेन्सी वा समथिङ केही परिहाल्यो भने, तर डिफल्ट, बट आई डोन्ट थिङ्क एनी चेन्जेस इन दिस नेपाल टिम पर टुमारो म्याच एगेन्स्ट कुवेत। र म्याच कुनै कुनै त्यसमा देखाइरहेछ 9:30 होइन, कुनै कुनै साइटहरूमा 9:30 म्याच स्टार्ट छ, त्यो छैन, 9 बजीदेखि म्याच स्टार्ट छ 100% सियर हुनु, 9 बजीदेखि म्याच स्टार्ट छ। अनि 8:30 टस हुन्छ, 7:15-30 खेलाडीहरू स्टेडियममा आउँछ, आई थिङ्क सायद 7:15-7:30 त्यस्तै हुन्छ, 7:30। सो भोलिको म्याचमा म दिनभरि लाइभ हुन्छु, कमेन्ट्री गर्छु आफ्नै यही युट्युब च्यानल क्रिक नेपाल जय नेपाल। हजुरहरू प्लिज सब्सक्राइब गर्नुहोला, कमी कमजोरी केही छ भने प्लिज भन्नुहोला, प्लिज भन्नुहोला, किनभने मतलब हाउ हामी मिलेर कसरी ग्रो गर्न सकिन्छ नेपाली क्रिकेटलाई, मेरो च्यानललाई, मतलब मेरो च्यानल ग्रो हुनु भनेको मेरो च्यानल क्रिकेट रिलेटेड छ, अब मेरो च्यानल ग्रो हुन्छ नेपाली क्रिकेट ग्रो हुन्छ, नेपाली क्रिकेट ग्रो हुन्छ मेरो च्यानल ग्रो हुन्छ, मतलब यो दुइटै हुन्छ नि, मतलब यस्तै छ कि, तर मेरो च्यानल ग्रो भयो नि नग्रो भयो नि नेपाली क्रिकेट ग्रो हुनु पऱ्यो, त्यो सिम्पल कुरो हो, मेरो च्यानलले केही फरक पर्दैन, किनकि नेपाली क्रिकेट भयो भने आज नग्रो भयो भने मेरो च्यानल पछि त ग्रो हुनसक्छ र हुन्छ पनि। सो हजुरहरू प्लिज सब्सक्राइब गर्नुहोला, कमी कमजोरी भन्नुहोला, र म्याच अपडेटको लागि मतलब पिच कस्तो छ, कन्डिसन कस्तो छ, बिहानै म मूलपानी गएर त्यहाँको भिडियो पनि हालिदिन्छु, बिहानै 5 बजीतिर म जान्छु पठाउ गरेर, र त्यहाँबाट म 6 बजीतिर आई थिङ्क 6 बजीतिर म पुगिहाल्छु टियु क्रिकेट ग्राउन्डमा, र त्यहाँबाट पनि म लाइभ हुन्छु टियु क्रिकेट ग्राउन्डबाट, जसरी म टियु क्रिकेट ग्राउन्डमा पुग्छु त्यहाँबाट लाइभ हुन्छु र कन्टिन्यू दिनभरि लाइभ हुन्छु र कमेन्ट्री पनि गर्छु म म्याचको लागि। सो प्लिज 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 हजुरहरू मतलब माया गरिदिनु होला, अफकोर्स गर्नुहुन्छ जसरी गर्नुभएको छ, र कमी कमजोरी प्लिज म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि केही कमी कमजोर छ भने आफ्नो भाइ दाइ जे सम्झेर कमी कमजोरी मतलब भन्नुहोला। सो भोलि भेट्नुपर्छ म्याचको लागि, ओके थ्याङ्क यू, बाई बाई आजको लागि।